नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले प्लस 2 इन्ट्रान्सको लागि चाहिने केही एमसीक्यू क्वेसन लिएर आएको छु। ब्रिज कोर्स एब्स्ट्राक्ट एससी भनेर विभिन्न तरिकाले अध्ययन गर्ने गरिन्छ यसको लागि। विशेष गरेर प्लस 2 साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, त्यस्तै गरी सिटी भिटीले लिने विभिन्न इक्जामको लागि चाहिने मोस्ट इम्पोर्टेन्ट एमसीक्यू क्वेसन छन्। आशा छ यो भिडियोले हजुरको पढाइमा टेवा पुग्ला। आजको टपिक छ प्रफिट एन्ड लस। हामी पहिलो चरणमा अथवा पहिला हामी केही टर्मको बारेमा त्यहाँ हुने केही युज हुने नोटेसनको कुरा गर्छौँ। पहिलो छ प्रफिट, द एमाउन्ट गेन आफ्टर द सेलिङ अ प्रोडक्ट मोर देन इट्स कस्ट प्राइस। त्यसै गरी लस, द एमाउन्ट द सेलर गेट आफ्टर सेलिङ द प्रडक्ट लेस देन इट कस्ट प्राइस। आफूले किनेको भन्दा कममा बेच्यो भने देयर सुड बी लस। कस्ट प्राइस, द एमाउन्ट पेड फर द प्रोडक्ट अर कमोडिटी टु पर्चेज इट इज कल कस्ट प्राइस। कुनै पनि वस्तु किन्दाखेरि लाग्ने पैसालाई कस्ट प्राइस भन्छ। इट इज डिनोटेड बाई सिपी। कस्ट प्राइस क्यान बी क्याटेगराइज इन्टु टु क्याटेगोरी, फिक्स्ड कस्ट र भेरिएबल कस्ट छ। त्यसै गरी हामी सेलिङ प्राइस भनेको द एमाउन्ट फर व्हिच द प्रोडक्ट इज सोल्ड इज कल्ड सेलिङ प्राइस। कुनै पनि वस्तु बेच्दा पाउने मूल्य, बेच्दा प्राप्त हुने अथवा बेच्ने मूल्यलाई के भन्छ? सेलिङ प्राइस भन्छ नर्मली, अथवा इट इज डिनोटेड बाई एसपी। नेक्स्ट वान छ मार्क प्राइस, मार्केट प्राइस, मार्क प्राइस जे भन्दा पनि हुन्छ। यो चाहिँ विशेष गरेर शपकिपरले इन्डिकेट गर्ने प्राइसलाई के भन्छ? मार्क प्राइस भन्छ। यो समटाइम मार्क प्राइस इज डिस्काउन्टेड अर समटाइम नट डिस्काउन्ट। सधैँ मार्क प्राइसमा डिस्काउन्ट हुन्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ के हुन्छ? मार्क प्राइसबाट डिस्काउन्ट हुन्छ। एट द्याट टाइम एमपी माइनस डिस्काउन्ट इज इक्वल टु एसपी। यदि डिस्काउन्ट छैन भने एट द्याट टाइम एसपी इक्वल टु एमपी। केही फर्मुला छन्। प्रफिट भनेको प्रफिट इक्वल टु एसपी माइनस सिपी। एट द्याट टाइम एसपी इज ग्रेटर देन सिपी। लस इक्वल टु सिपी माइनस एसपी। एट द्याट टाइम सिपी इज ग्रेटर देन एसपी। प्रफिट पर्सेन्ट इक्वल टु प्रफिट डिवाइड बाई सिपी इन्टु 100%। लस इक्वल टु लस डिवाइड बाई सिपी इन्टु 100%। त्यस्तै गरी एसपी इक्वल टु फर्मुला के छ? 100 प्लस प्रफिट होल डिवाइड बाई 100 इन्टु सिपी। त्यसै गरी एसपी इक्वल टु अर्को लस भएको बेला फर्मुला छ 100 माइनस लस होल डिवाइड बाई 100 होल ब्राकेट इन्टु सिपी। त्यसै गरी सिपीको फर्मुला छ 100 डिवाइड बाई 100 प्लस प्रफिट पर्सेन्ट इन्टु एसपी। स्क्रिनमा क्लियरली देख्न सकिन्छ। त्यस्तै लस भएको बेलामा 100 होल डिवाइड बाई 100 माइनस लस पर्सेन्ट ब्राकेट क्लोज इन्टु एसपी। नेक्स्ट वान छ डिस्काउन्ट इक्वल टु एमपी माइनस एसपी। ल त्यसैलाई क्यालकुलेसन गर्दा एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट। कहिलेकाहीँ डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्ने अवस्था भयो भने डिस्काउन्ट पर्सेन्ट इक्वल टु डिस्काउन्ट एमाउन्ट डिवाइड बाई एमपी इन्टु 100%। हामी क्वेसनबाट जाउँ। क्वेसन छ क्वेसन नम्बर 1। यसले एउटा टिभी पर्चेज गर्छ। टिभी पर्चेज एट ₹5,000 एन्ड सोल्ड एट ₹4,000। फाइन्ड द लस्ट। चारवटा अप्सन छ। अप्सन बी इज राइट एन्सर। सिपी छ। सिपीबाट एसपी सब्ट्र्याक्ट गर्दा लस आयो। लस डिभाइड बाई सिपी इन्टु 100% गर्दा कति आयो? 20% इज लस। यो सिम्पल क्वेसन छ। पहिला लस निकाल्यो सिपी माइनस एसपी गरेर, अनि पछि लस पर्सेन्टको फर्मुला लस डिभाइड बाई सिपी इन्टु 100% गर्दा रिक्वायर्ड लस पर्सेन्टेज आयो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 2। इफ द सेलिङ प्राइस इज डबल द प्रफिट इज ट्रिपल,
फाइन्ड द प्रफिट पर्सेन्ट, चारवटा अप्सन छ। यसको राइट एन्सर इज अप्सन बी 100%। कसरी मैले हिन्ट्स लेखेको छु। सिपीलाई यक्स, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। दिस वान इज मोस्ट इम्पोर्टेन्ट क्वेसन। मलाई लाग्छ सम्भवतः +2 को कुनै पनि कलेजको इन्ट्रान्समा यो क्वेसन छुट्दैन जस्तो लाग्छ। सिपिपी यक्स एन्ड एसपिपी वाई। क्वेसनले के भनेको छ, यदि प्रफिट सेलिङलाई डबल गरे भने के हुन्छ, वाई 2y हुन्छ। एट द्याट टाइम प्रफिट ट्रिबल। मैले के गरेँ, अब प्रफिट ट्रिबल भनेको 3 इन्टु वाई माइनस यक्स इक्वल टु 2y माइनस यक्स। 3 इन्टु वाई माइनस यक्स भनेको प्रफिट हो। कति बेलाको प्रफिट, एसपीलाई डबल गर्दा के आयो, 2y माइनस यक्स हो। त्यो दुईटालाई इक्वेटिङ गर्दा y को भ्यालु 2x आयो। अब प्रफिट भनेको y माइनस यक्स, y को ठाउँमा 2x राख्दा प्रफिट x आयो। प्रफिट इक्वल टु के हुन्छ, प्रफिट डिभाइड बाई सिपी इन्टु 100 गर्यो, 100% के आयो, यक्स डिभाइड बाई यक्स क्यान्सल भयो, 100% इज विच इज रिक्वायर्ड एन्सर। मोस्ट इम्पोर्टेन्ट क्वेसन यो पनि। मैले विशेष गरेर अलिकति लेभल हाई भएको क्वेसन राखेको छु। सम आर्टिकल वेयर ब्रॉट एट 6 आर्टिकल फर ₹5 and sold at 5 article for 6. What is the gain percent? चारवटा अप्सन छ, 30, 33.33, 35 एन्ड डी मा चाहिँ 40। यसको राइट एन्सर डी हो। यसको लागि कसरी सल्भ गर्ने, दुईटा न, यसको सजिलो आइडिया, दुईटा यस्तो एउटा यस्तो प्याटर्नको क्वेसन छ भने दुईटाको एलसीएम लियो। एलसीएम लिँदा 30 आयो। सपोज गरेको, सपोज द नम्बर अफ आर्टिकल ब्रट भनेको एलसीएम अफ 6 and 5 इक्वल टु 30। अब सिपी अफ 30 आर्टिकल इक्वल टु कति भयो, 5/6 इन्टु 100। मैले यसलाई एउटै फर्ममा, जस्तै सिपी र एसपी चाहिँ एउटैमा लैजानुपर्छ, 30-30मा, अथवा त्यसकै लागि एलसीएम लिएको। सिपी 5वटाको, एसपी 10वटाको भएर मिल्दैन, एउटै हुनुपर्ने अवस्था हुन्छ। अब यहाँ के छ, सिपी अफ 30 आर्टिकल छ, यहाँ 5/6 कसरी आयो भने 6 आर्टिकलको 5 छ भने 1 आर्टिकलको कति, 5/6 इन्टु 100 गर्यो। 100 चाहिँ मैले एउटै स्ट्यान्डर्ड फर्ममा लगेको छु। ओके, त्यसको लागि यहाँ 100 गर्नुपर्छ भन्ने जरुरी छैन। यो दुईटाको एउटै हुँदा एन्सर मिलिहाल्छ, अथवा यहाँ 1 कै मात्र निकाल्दा पनि मिल्छ। तर एउटै चाहिँ एउटै हुनुपर्छ भनेको एउटै युनिट बेचेको र किनेको सेम युनिट हुनुपर्छ। त्यसैगरी एसपी अफ 30 आर्टिकल इक्वल टु 6/5। माथि के भनेको छ, 5 आर्टिकललाई 6 पर्छ भनेको 1 आर्टिकललाई 6/5 पर्छ। कति आयो, सिपी 25, एसपी 36। दुईटाको डिफरेन्सेस 11 छ। डिभाइड बाई प्रफिट पर्सेन्ट निकाल्नको लागि के गर्यो, प्रफिट पर्सेन्ट इक्वल टु दुईटाको डिफरेन्स 11 डिभाइड बाई 25 भनेको सिपी इन्टु 100% गर्दा 44% विच इज रिक्वायर्ड एन्सर। नेक्स्ट क्वेसन रहेको छ, when a plot is sold for ₹18,700, the owner lost 15%. At what price must that a plot be sold in order to gain 15%? के छ, कुनै पनि वस्तु अथवा प्लट, यहाँ के छ, अब यस्तो कुरा हैन, जति बेला पनि एउटा चाहिँ प्रफिटको कुरा गर्यो, एउटा लसको कुरा गर्यो, अथवा दुईटा कन्डिसन दियो, यतिमा गर्दा यति हुन्छ, यतिमा गर्दा कस्तो होला भनेर सोध्यो। सिम्पल चारवटा अप्सन छ, यसको अप्सन सी राइट हो। कसरी, जस्तै मैले यहाँबाट देखाएँ, 15% लस भनेको, 15% लस भनेको के हो, 15% लस मिन्स यसमा स्ट्यान्डर्ड सिपीलाई 100% मान्यो भने, जस्तै 15% लस हुने बेलामा के हुन्छ, 85 हुन्छ। यहाँ तर हिन्ट्समा मैले 85 = 18700 लेखेको छ। यो क्वेसनले माथि नै गिभन छ, यतिमा बेच्दा लस हुन्छ भने, लस भनेको 85। यदि स्ट्यान्डर्ड सिपीलाई 100 सपोज गरे भने, तर प्रफिट 15% गेन हुनलाई कतिमा बेच्नु पर्यो भनेको छ। 15% भनेको सिपीलाई एक्स 100 मानेको छ भने 15% अथवा 15% प्रफिट हुँदा के हुन्छ, 115 हुने भयो। अब यस्तो बेलामा 18 भनेको यति छ भने 115 भनेको एक्स,
भनेपछि 85 डिभाइड बाई दिस वान भनेको 8,18700 इज इक्वल टु 115 डिभाइड बाई एक्स। त्यसलाई सिम्प्लिफाई गऱ्यो, क्यालकुलेसन गऱ्यो भने एसपी इक्वल टु कति आयो, ₹25300। एसपी को भ्यालु चाहिँ त्यति आयो। विच भनेको कुन चाहिँ हो, दिस वान इज अप्सन सी इज राइट एन्सर। यो पनि मोस्ट कन्सेप्चुअल कुरा यहाँ मैले भनिरहेको छु। यसलाई हामी 9, 10 मा सल्भ गर्ने बेलामा, 10 मा सल्भ गर्ने बेलामा एक पेज पुरै गर्थ्यौँ। तर अहिले के छ भने कि कसरी गर्यो हामीले, 15% लस भनेको 85 मान्यो, सिपीलाई 100 सपोज गरिरहेछ हामीले, 100 मान्ने, प्रफिट हुँदा त्यसमा जोड्ने, लस हुँदा सबट्र्याक्ट गर्ने। 85 हुँदा त्यति छ भने 115 हुँदा एक्स। यसमा चाहिँ फेरि गेनको ठाउँमा अर्को यहाँ यदि 15% गेनको ठाउँमा 20% गेन भन्यो भने यहाँ 115 को ठाउँमा 120 हुने भयो। फेरि 5% लस हुँदा चाहिँ कतिमा बेच्नु पर्ला भन्यो भने चाहिँ 115 को ठाउँमा 95 हुने हो। ओके, नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 5। द कस्ट प्राइस अफ 20 आर्टिकल इज सेम एज द सेलिङ प्राइस अफ यक्स आर्टिकल इफ द प्रफिट इज 25%, वाट इज द भेल्यु अफ यक्स। चारवटा अप्सन छ, अप्सन बी इज राइट एन्सर। अब यसको लागि के छ भने सिपी अफ इच आर्टिकल बी ₹1। सिप यहाँ कमा हुनुपर्ने, सिपी अफ यक्स आर्टिकल्स इक्वल टु ₹यक्स। एसपी अफ यक्स आर्टिकल इज इक्वल टु ₹20। क्वेसनले गिभन छ, क्वेसनले गिभन के छ भने कस्ट अफ 20 आर्टिकल इज सेम एज सेलिङ प्राइस अफ यक्स आर्टिकल। सेलिङ अफ यक्स आर्टिकल भनेको छ। अब यसलाई कसरी बुझ्दा सजिलो हुन्छ भने सिपी अफ इच आर्टिकललाई 1 मान्यो भने 20 आर्टिकल इज भनेको एउटा 20 आर्टिकलको सिपी कति भयो, 20 भयो, विच इज इक्वल टु एसपी अफ यक्स आर्टिकल हो। त्यस कारणले के भयो यहाँ एसपी अफ यक्स आर्टिकल इक्वल टु ₹20, सिपी अफ यक्स आर्टिकल इक्वल टु ₹यक्स। देयरफोर प्रफिट इक्वल टु के छ, 20 माइनस यक्स भयो। यहाँ चाहिँ प्रफिट पर्सेन्टको कुरा गरेको छ। प्रफिट पर्सेन्ट भनेको के हो, यही 20 माइनस यक्स बाई यक्स, सिपी भनेको कति छ, यक्स छ, इक्वल टु 25% प्रफिट छ, पर्सेन्ट हटाउँदा डिभाइड 100 हुन्छ। यसलाई सिम्प्लिफाई गऱ्यो भने यक्स इक्वल टु कति आयो, 16 आयो, विच इज अप्सन बी इज। नेक्स्ट क्वेसन रहेको छ, if the cost price of 12 item is equal to selling price of 16 item, the loss percent is A मा 20, B मा 25, C मा 30, D मा 35। अप्सन बी इज राइट एन्सर। कसरी, ओके, लेट द कस्ट प्राइस अफ 1 आइटम इक्वल टु ₹1। एक 1 मान्यो सजिलोको लागि। कस्ट प्राइस अफ 16 आइटम इक्वल टु 16 भयो। सेलिङ प्राइस अफ 16 आइटम इक्वल टु 12 छ। ओके, यहाँनिर कसरी यस्तो आयो, अब यसलाई मैले 12 आइटमको लागि 12 छ कस्ट भने त्यो चाहिँ 16 आइटमको सँग इक्वल हुन्छ। यदि एमा चाहिँ 16 आर्टिकलको आइटम सेलिङ अफ 16 आइटम इक्वल टु कसरी 12 भयो भने कस्ट प्राइस अफ 12 आइटमसँग या सेलिङ प्राइस अफ 16 आइटमको इक्वल छ भने के बुझ्नु पर्यो भने 16 आइटम, एसपी फर 16 आइटम मिन्स सिपी फर 12 आइटम। सिपी फर 1 आइटम इक्वल टु 1, देयरफोर सिपी फर 12 आइटम इक्वल टु 12। त्यस कारण देयर इज 12। अब लस कति छ, 16 माइनस 12 गर्दा 4 आयो। लस पर्सेन्ट 4 डिभाइड बाई 16 इन्टु 100 गर्दा 25 इज राइट एन्सर। यो पनि मोस्ट इम्पोर्टेन्ट र धेरै एक्जाममा सोधिरहेको क्वेसन अन्तर्गत यो पनि पर्छ। नेक्स्ट क्वेसन नम्बर 7, चारवटा अप्सन छ। अ शॉपकीपर फिक्स द मैक्स प्राइस अफ एन आइटम 35 एबोभ इट्स कस्ट प्राइस। कुनै पनि वस्तुको मूल्य
शपकिपरले इन्डिकेट गर्दा 25% एबोभ द कस्ट प्राइस सपोज गर्यो। फाइन्ड द पर्सेन्ट अफ डिस्काउन्ट अलाउड टु गेन 8%। 8% प्रफिट गर्नको लागि कति पर्सेन्ट डिस्काउन्ट दिनु पर्ला? चारवटा अप्सन छ। अप्सन ए 18, अप्सन बी 20, अप्सन सी 22, अप्सन डी 24। अप्सन बी इज राइट एन्सर। ओके, यसको लागि स्ट्यान्डर्ड हामीले त्यो 9-10 मा गरे जस्तो लेन्दी प्रोसेस गर्दैन। कस्टलाई 100 मान्यो, मार्केट 135 भयो, किनकि 35 एबोभ भनेपछि 100 लाई स्ट्यान्डर्ड मान्दा सजिलो हुन्छ। रिक्वायर्ड गेन 8% छ, देयरफोर सेलिङ 108 आयो, किनकि सीपीलाई हामीले 100 मानेको छ। डिस्काउन्ट कति आयो? 135 माइनस 108 गर्दा 27, किनकि हाम्रो के छ? एमपी 135, एसपी 108। अब त्यही डिस्काउन्ट पर्सेन्ट भनेको के हो? प्रफिट डिभाइड बाई एमपी इन्टु 100 गर्दा 20%। खतरा खालको ट्रेक युज गरेर सल्भ गर्नुपर्ने हुन्छ। डियर माई स्टुडेन्ट, बी रिमेम्बर इट। यसलाई 4 लाइन गरेर गर्ने होइन। फेरि पनि मैले सेयर गरेँ, कस्ट प्राइसलाई 100 स्ट्यान्डर्ड मान्यो, एमपी 135 भयो। 8% गेन गर्नको लागि रिक्वायर्ड गेन 8% छ भने सेलिङ प्राइस 108 भयो, सेलिङ पनि छ, एमपी पनि छ भने डिस्काउन्ट आयो, डिस्काउन्ट आइसकेपछि डिस्काउन्ट पर्सेन्ट। त्यसै 8 रहेको छ। अ मेन गेन 20% by selling an article for a certain price. If he sell it at double the price, the percentage of profit will be. Okay. अब यसमा हेर्दाखेरि क्वेसन अलिकति कम्प्लिकेट जस्तो देखिन्छ, तर सिम्पल छ। अप्सन बी राइट एन्सर। कसरी? सीपी लाई एक्स गर्यो, एसपी कति भयो? अब एसपी चाहिँ 20% गेन गरेर बेच्दाखेरि के भयो? 1.2 ले मल्टिप्लाई गरे नि हुन्छ। यहाँ 120 डिभाइड 100 एक्स गरेको छ, त्यो भनेको 6 एक्स डिभाइड बाई 5 भने कसरी आयो? एक्स प्लस 20% अफ एक्स गरे भने त्यही आउने हो, अथवा डाइरेक्ट 1.2 ले मल्टिप्लाई गर्दा पनि हुन्छ, डेसिमलमा लैजाँदा। के छ? एसपी न्यू एसपी कति छ? 2 ले मल्टिप्लाई गरे 12 एक्स बाई 5, 12 एक्स बाई 5। अब प्रफिट कसरी हुन्छ? न्यू एसपी माइनस सीपी गरे भने कति आयो? 7 एक्स डिभाइड बाई 5। अब प्रफिट पर्सेन्ट इक्वल टु प्रफिट डिभाइड बाई सीपी इन्टु 100% अथवा 100। प्रफिट कति छ? 7 एक्स बाई 5 डिभाइड बाई सीपी कति छ? सीपी कति छ? सीपी भनेको एक्स। अब यहाँ मैले इन्टु गरेको छ, रेसिप्रोकल गरिसकेको छ, माथि इन्टु गर्दा 1/x हुन्छ। के हो? डिभाइड एक्स हुनुपर्ने, मैले के गर्यो? इन्टु 1/x गर्यो, इन्टु 100 इज इक्वल टु 140%। ओके, नेक्स्ट क्वेसन छ। अ पेयर अफ आर्टिकल वाज ब्रट फर रुपीज 37.408 डिस्काउन्ट अफ 15%. What must be the market price of each of the article? हामीलाई एउटा आर्टिकलको चाहियो। यहाँ यसले सुरुमा किन्दा दुईटा किनेको छ। डियर माई स्टुडेन्ट, यहाँ के पनि कन्फ्युजन हुन सक्छ। कहिलेकाहीँ पेयर भनेको दुईटा हो, यहाँ सोध्दा एउटाको सोधेको छ। चारवटा अप्सन छ, 15, 20, 22, 25। अप्सन सी इज राइट एन्सर। सिम्पल छ। मार्क प्राइसलाई एक्स सपोज गर्यो। अब के छ भने क्वेसनले सोधेको के छ? 15% डिस्काउन्ट दिने कुरा गरेको छ। 15% डिस्काउन्ट अब सुरुमा कसरी किन्यो भने अ पेयर अफ आर्टिकल वाज ब्रट रुपीज दिस वान भनिसकेपछि एउटाको हाफ हुन्छ, 18.70 हुन्छ। एउटा डिस्काउन्ट 15% मा किन्यो भनिसके पश्चात 85 मा किन्यो। 15% डिस्काउन्ट दिएको मतलब कति तिर्यो? 85% तिर्यो। 85% अफ एक्स इक्वल टु 18.70, किनकि
एउटाकोलाई निकाल्नु पर्नेछ। हामीले दुईटैकोलाई निकालेर डिभाइड 2 गर्दा नि किन त्यति गरिरहनु। एउटाको कति 18.70 हो। त्यसकारणले कतितिर 85% अफ x इक्वल टु 18.70, त्यसलाई सिम्प्लिफाई गर्दा कति आयो? एन्सर इज 22। अप्सन सी इज राइट एन्सर। नेक्स्ट क्वेसन छ, what will be the selling price if the cost price is 120 and gain 35%? चारवटा अप्सन छ, सिम्पल क्वेसन। दिस वान डी, अप्सन डी इज राइट एन्सर 162। एसपी इक्वल टु के छ? 35% गेन छ को मतलब एसपी इक्वल टु डाइरेक्ट 135% अफ 120। हामीले किन कति गर्नु पर्यो? यस 120 प्लस 35% अफ 120 त्यो गरिराख्नु पर्दैन। के चाहिँ गर्नुपर्ने अब डाइरेक्ट 35% गेन छ भन्नेको मतलब 135% अफ कस्ट प्राइस गर्दा के आयो? डाइरेक्ट एसपी आयो। एसपी इक्वल टु 135%, 120 गर्दा 162, which is right answer. Option which one? Option D is right answer. नेक्स्ट क्वेसन रहेको छ। नेक्स्ट क्वेसन के छ? सरू buy a motorcycle for rupees 2500, यसरी 25,000 if C हुनुपर्ने यहाँ E भएछ। decided to sell a motorcycle for a profit of 7%, find the selling price। कतिमा किन्यो? 25,000 मा किन्यो। कति प्रफिट छ? 7% प्रफिट लिएर कतिमा बेच्न पर्यो भने चारवटा अप्सन छ। डाइरेक्ट अप्सन बी इज राइट एन्सर। अब के सेलिङ प्राइस इक्वल टु कस्ट प्राइस प्लस प्रफिट। प्रफिट कति छ? 25,000 प्लस प्रफिट भनेको 7 डिभाइड बाई 100, यो 7 बाई 100 लाई ब्राकेटमा राख्दा हुन्छ, इन्टु 2500 गर्दा कति आयो? 26,750। अथवा यसलाई जस्ट योभन्दा जस्ट अगाडि गरे जस्तै गर्दा पनि भयो। के गर्ने? एसपी इक्वल टु अर्को पनि मेथड छ भन्नलाई म यो क्वेसन देखाएको। अगाडि कसरी गरेको थियो? एसपी इक्वल टु 107% अफ कति 2500 गर्दा यो रिक्वायर्ड एन्सर आइहाल्छ, सजिलै आइहाल्छ। ओके, नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 12। क्वेसन नम्बर 12, फाइन्ड द रिजल्टेन्ट प्रॉफिट इफ A sell a cupboard at profit of 6% to B and B sell the same to C at a profit of 9%। अब रिजल्टेन्ट प्रॉफिट फाइनल के छ, यसको प्रॉफिट के छ भन्ने कुरा गरेको छ। सिम्पल छ, चारवटा अप्सन छ। के लास्ट अप्सनमा पनि पर्सेन्टेज हुनुपर्ने, यहाँ पर्सेन्टेज छुटेको छ। त्यही नै एन्सर रहेछ, अप्सन डी 15.5 सरी 115.5 हो। सिम्पल छ। यस्तो रिजल्टेन्ट प्रॉफिट निकाल्ने एउटा फर्मुला छ, x प्लस वाई प्लस XY डिभाइड बाई 100। दुईटै प्रॉफिट भएको कारणले प्लस प्लस साइन राख्न पाउँछ। 6 प्लस 9 प्लस 6 इन्टु 9 डिभाइड बाई 100 गर्दा कति आयो? 15.50। यस्तो रिजल्टेन्ट प्रॉफिट दुईटा, एउटाले अर्कोलाई बेच्यो, अर्कोले पनि अर्कोलाई बेचेर यस्तो केसमा चाहिँ हामीले यो स्ट्यान्डर्ड रिजल्टेन्ट प्रॉफिट निकाल्ने फर्मुला हो। यो मैले पर्सेन्टेज को क्वेसन गराउने सन्दर्भमा पनि युज गरेको थिएँ। ओके, बी केयर अन इट। ल यस्तै खालको अन्य क्वेसनहरूको लागि मेरो युट्युब च्यानल लाइक सब्सक्राइब कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू भेरी मच। अब नेक्स्टमा एउटा क्वेसन छ, लास्ट क्वेसन। विजय सेल अ कपबोर्ड एट 14% बिलो द कस्ट प्राइस, had he got rupees 2086 more, he would have made a profit of 14%,
वाट इज द कस्ट प्राइस अफ द कपबोर्ड? चारवटा अप्सन छ, अप्सन ए इज राइट के छ भने यस्तो प्याटर्नमा कतिले बढी सेल गर्नु, कति यति बढी छ, कतिमा विजय सेल 14% अफ कस्ट, 14% बिलो द कस्ट प्राइस भन्दा यति कममा बेच्यो अथवा यो कममा बेच्नु भनेको लस हो, 14% प्रफिटमा बेच्यो। यति बढीमा बेचेको छ भन्नको मतलब, यति बढीमा बेचेको भए, यति बढीमा बेचेको भन्नको मतलब 14% लसदेखि 14% प्रफिटसम्मको ग्याप यति हुन्छ भन्न खोजे। अब यति ग्याप हुन्छ, यति ग्याप इक्वल टु दिस वान प्राइस हो। अथवा यता कति पर्सेन्ट, यता 14%, उता 14% भनेको यो कति हो? 28%। कति हो यो? 28%। अथवा त्यो दुईटाको ग्याप 28% हो। यस्तो बेलामा डाइरेक्ट कस्ट प्राइस आउँछ। क्लियर गर्नु, कस्ट प्राइस इक्वल टु 286 डिभाइड बाई 0.40, सरी 0.14 प्लस 0.14 गर्दा कति आयो? 7450। रिक्वायर्ड एन्सर अप्सन ए इज। यस्तो क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट हुन्छ, बी केयर अन इट। थ्याङ्क यू भेरी मच। मैले अगाडि नै सेयर गरिसकेँ, लाइक कमेन्ट र सेयर गरिदिनु हुनको लागि।